कानुन भन्दा राष्ट्र माथि हुन्छ त्यसकारण अब राष्ट्रियताको कुराहरू बोल्दाखेरि कानुन विपरीत पनि हुनसक्छ सरकारलाई ठहरिनु पऱ्यो प्रचण्डलाई छोड्नु पऱ्यो नेतृत्वलाई ठहरिनु पऱ्यो होइन किनभने धेरै कुराहरूमा चाहिँ अवहेलना भएका छन् पहिला त्यतातिर पनि जानु पऱ्यो सानो एउटा कुरामा चाहिँ अवहेलना भयो भनेर कुरा उठाउँछ त्यसकारण जो चोर उसैको ठुलो स्वर भइरहेछ त्यति हो उहाँ अदालतमा जानुपर्छ अदालतले उहाँलाई सहयोग गर्छ अदालतलाई पनि उहाँले सहयोग गर्नुपर्छ उहाँ पनि देशको लागि हो अदालतको लागि हो यो अदालत हाम्रै हो त्यसकारण यो देश हाम्रै हो यो महानगर हाम्रै हो त्यसकारण सबै राम्रो बनाउन सबैले के छ भने एक आपसमा के छ भन्दा सहयोग हुनुपर्छ केही पनि विरासत छैन कानुन सम्बन्ध छ केही विरासत छैन कसले खान्छ खाएर देखाउनुहोस् न खाएर देखाउनु होइन कारवाही मात्रै छोएर मात्रै देखाउनु न कारवाहीको क मात्रै उठाएर देखाउनु हामी लड्छौँ नि त्यो त सम्भवै छैन पाँच वर्ष त कसैले हल्लाउन सक्दैन पाँच वर्षपछि पनि अर्को के अर्को पाँच वर्ष पनि जान सक्छ त्यस कारण अहिले कसैले कसैले सक्दैन कानुनको कसम खाएर भन्छु कसैले सक्दैन कानुन सम्मत तरिकाले जानुपर्छ कसैले पनि केही गर्दैन बोलेकै भरमा कसैले चाहिँ के छ भन्दा आफ्नो स्ट्याटस राख्न नपाउने कसैको एउटा राष्ट्रियताको बारेमा बोल्न नपाउने भन्ने हुन्छ त्यो त हुँदै हुँदैन बोलेकै भरमा चाहिँ उहाँलाई सजाय गर्न भन्ने हुँदैन तर अदालतले गरेको आदेश चाहिँ हुन्छ त्यो आदेश चाहिँ मान्दिनँ भनेर भन्नुको पछाडि चाहिँ फेरि अवहेलना हुन्छ होइन अदालतको आदेश भनेको के भन्दाखेरि अब सबै फिल्मलाई रोक भन्ने कुरा चाहिँ कानुनसँग छैन है भन्ने कुरा हो खुसी हुनुहोस् खुसी दिनुहोस् खुसी वेलनेस सेन्टर काइरोप्राक्टिक एन्ड म्यानुअल थेरापी पद्धतिबाट उपचार हुने नसा च्यापिएको ढाड दुख्ने कम्मर दुख्ने घुँडा दुख्ने गर्दन दुख्ने जोर्नी दुख्ने हड्डी खिएको हात खुट्टा झमझमाउने पोल्ने लाटो हुने प्यारालाइसिस मुख बाङ्गिएको कुनै पनि प्रकारको हाड जोर्नी तथा नसा सम्बन्धी समस्या छ भने हामीलाई सम्झनुहोस् हाड जोर्नी नसा च्यापिएको एउटै मात्र विकल्प खुसी वेलनेस जहाँ बिना अपरेसन बिना औषधि काइरोप्राक्टिक अक्युपन्चर नाडी शोधन पद्धतिबाट उपचार गरिन्छ जहाँ हजारौँ बिरामीहरू निको भएर खुसीले घर फर्किएका छन् खुसी वेलनेस सेन्टर चाभेल स्तुपा पछाडि काठमाडौँ सम्पर्क नम्बर 98-23-48-77-14 दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँले खोजेको एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु र यति बेला चाहिँ नि काठमाडौँ महानगरका मेयर बालेन शाहले चाहिँ अदालतको अवहेलना गरेको भन्ने जुन प्रकारको समाचारहरू भाइरल भएको छ सर्वत्र यत्र तत्र जताततै बालेन शाहको चर्चा र परिचर्चा चुलिएर गएको छ यो बारेमा उहाँको मुद्दालाई नजिकबाट हेरिराख्नु भएको र उहाँको लागि बहस गर्न तयारी हुनुभएको वकिल हुनुहुन्छ उहाँसँग विशेष कुराकानी गर्दैछु र चुनानन्द सर हुनुहुन्छ हामीसँग भाइरल वकिल भूमिनन्द सर हुनुहुन्छ उहाँसँग विशेष कुराकानी गर्छु यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ जस्तो तपाईँहरूको मेयरलाई त अहिले चाहिँ अदालतको अवहेलनाको मुद्दा लाग्यो भन्ने कुराहरू आएको छ नि लाग्नेवाला छ भन्ने कुरा के हो यसको अब काम गर्दाखेरि लाग्छ नि उहाँले जुन स्ट्याटस लेख्नु भएको छ राष्ट्रियताको पक्षमा बोल्दाखेरि लाग्छ त्यो त लाग्नु स्वाभाविक पनि हो होइन राष्ट्रिय अब कानुनभन्दा राष्ट्र माथि हुन्छ त्यसकारण अब राष्ट्रियताको कुराहरू बोल्दाखेरि कानुन विपरीत पनि हुनसक्छ हजुर जुन प्रकारले अदालतले चाहिँ हिन्दी फिल्म चलाउन दिनु भन्ने प्रकार जुन उच्च अदालतको आदेश थियो त्यो कुराहरू म चाहिँ राष्ट्रियता र देश र राष्ट्रको लागि म चाहिँ अदालत कानुन केही मान्दिनँ भन्नुभएको छ नि मेरो साहबले यो भन्न कतिको उचित थियो यो ठिक छ कि बेठिक छ अब त्यो जुन विवादित आदिपुरुष भन्ने चाहिँ फिल्म चाहिँ त्यसको बारेमा त सर्वत्र जनताहरूको नै छ होइन एउटा विरोधै छ अब अन्य फिल्महरू चाहिँ के छ भन्दाखेरि चल्नलाई रोक्नु अलिकति न्यायचित हुँदैन किनभने हाम्रा फिल्महरू पनि भारतमा जस्तो चलिरहेका हुन्छन् होइन दोहोरो हुन्छ हाम्रो चाहिँ होइन अब विश्वभर हाम्रो पनि चलिरहेको हुन्छ उनीहरूको पनि चलिरहेको हुन्छ तर के भन्दा जो अहिलेको अवस्थामा जुन आदिपुरुष भन्ने जुन फिल्म छ जसले चाहिँ एउटा नेपालको विभूति राष्ट्रिय विभूतिलाई चाहिँ धुमिल गरेको छ उनको छविलाई चाहिँ धुमिल गरेर जुन चाहिँ भारतीय हो भन्ने गरेको छ यसले गर्दा चाहिँ यो विरोध हुनु स्वाभाविक हो विरोध गर्न पाउनुपर्छ किन भन्दा हाम्रो देशको राष्ट्रियताको बारेमा कसैले बोल्छ भने त्यसमै विरोधै गर्न पाउनु हिसाबले चाहिँ त्यो एउटा चाहिँ सानो विवादलाई लिएर एउटा त्यो फिल्म आदिपुरुषलाई लिएर सिङ्गो चाहिँ भारतीय चलचित्र नै यहाँ चाहिँ चल्न दिन्न भन्नु कतिको उचित कतिको अनुचित यो ठ्याक्कै भन्दैनस् न अब त्यो त उहाँको के छ भन्दा अलिकति कार्यक्षेत्र हुन्छ होइन अधिकार क्षेत्र पनि हुन्छ उहाँले अब सम्पूर्ण
रूपमा गर्न सक्ने नसक्ने भन्दा कानुनले दिएको कुरा कानुनको परिधिभित्र बस्नुपर्छ होइन कार्य कानुनको परिधिभन्दा बाहिर त जान मिल्दैन त्यस्तो अवस्थामा अवहेलना पनि हुन्छ अदालतको आदेशलाई मान्नु पनि पर्छ अदालतको आदेशलाई नमानेको खण्डमा त अवहेलना हुन्छ अवहेलना हुनु भनेको फौजदारी अभियोग हो होइन फौजदारी अभियोग लागेको खण्डमा त अब त्यो प्रमाणित भयो अथवा उहाँलाई चाहिँ भोलि चाहिँ कैद सजाय भयो त्यस्तो अवस्था आयो भने त फेरि यो मेयरको पद पनि तपाईँको जान सक्ने अवस्था हुन्छ होइन तर उहाँले त्यो फेसबुकमा स्ट्याटस लेखेकै भरमा उहाँको मेयरको पद जान सक्ने अवस्था छ कि छैन ठ्याक्कै भनिदिनुहोस् न त्यस्तो त जाँदैन त्यो लेखेकै भरमा विरुद्ध गर्न पाइहाल्ने छैन विरुद्ध गरेकै भरमा त पाइँदैन उहाँले जुन चाहिँ के भन्दा सबै चलचित्रहरू बदर के अरे बन्द गर्ने जुन छ नि नेपालमा चल्नै नदिने भन्ने चाहिँ के छ भन्दा त्यहाँ त हलको पनि अधिकारको कुरा आयो अरू नागरिकको पनि कुरो आयो होइन जसले गर्दा उहाँले जुन अठोट गर्नुभएको छ त्यो कार्यान्वयन गर्नुभयो र चाहिँ अझै पनि अदालतको आदेशलाई अब हेलना गरेर हिन्दी फिल्महरू बन्द गरेको खण्डमा चाहिँ त्यो ठरिन सक्छ त्यो लेखेकै भरमा ठरिँदैन भन्ने तपाईँको लेखेको भरमा चाहिँ ठरिँदैन लेखे जब उहाँले बन्दै गराउन लाग्नुभयो सबै फिल्महरूलाई यहाँ चाहिँ बन्दै गर्नपट्टि लाग्नुभयो फिल्ममा तालचे लाउनु लाग्नुभयो त्यो चाहिँ गैर कानुन हुन्छ किनभने फिल्महरू फिल्म हल पनि यथास्थितिमा उहाँको जागिर जाँदैन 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 कुनै हालत पनि जाँदैन तर कतिपय वकिलहरूले वरिष्ठ वकिलहरू भन्नुभएको छ हामी बालनको जागिर खान्छौँ भनेर पार्टीका झोलीहरूले भन्नु कसले खान्छ खाएर देखाउनुहोस् न खाएर देखाउनु होइन कारवाही मात्रै छोएर मात्रै देखाउनु न कारवाहीको क मात्रै उठाएर देखाउनु न हामी लड्छौँ नि होइन हामी लड्न तयार पक्का पक्का हामी म मात्रै हेरेँ धेरै छातीमा हात राखेर भन्छु धेरै कानुन व्यवस्थाहरू छ हामी लड्न तयार छौँ किन छैन छोएर देखाउ बोलेकै भरमा कसैले चाहिँ के छ भन्दा आफ्नो स्ट्याटस राख्न नपाउने कसैको एउटा राष्ट्रियताको बारेमा बोल्न नपाउने भन्ने हुन्छ त्यो त हुँदै हुँदैन बोलेकै भरमा चाहिँ उहाँलाई सजाय गर्न भन्ने हुँदैन तर अदालतले गरेको आदेश चाहिँ हुन्छ त्यो आदेश चाहिँ मान्दिनँ भनेर भन्नुको पछाडि चाहिँ फेरि अवहेलना हुन्छ होइन अदालतको आदेश भनेको के भन्दाखेरि अब सबै फिल्मलाई रोक भन्ने कुरा चाहिँ कानुनसँग छैन है भन्ने कुरा हो किन भन्दाखेरि त्यसमा हलको पनि मा एउटा कानुन अधिकारको कुरा आउँछ त्यहाँ हेर्ने नागरिकको पनि अधिकारको कुरा आउँछ होइन कतिपय नागरिकले हिन्दी फिल्म हेर्न चाहेका पनि होलान् होइन जस्तो हाम्रो हिन्दी फिल्म हाम्रो नेपाली फिल्म पनि भारतमा चलिरहेको होला त्यस कारण कतिपयले भनिरहेको छ बालनलाई हामी जेल हाल्छौँ अब भनेर चाहिँ उहाँको खुट्टा तान्न खोजिरहेका धेरैले घेराबन्दी गरेका थिए उहाँहरूलाई चाहिँ अझ चाहिँ सुनमा सुगन्ध भयो कि जस्तो छ नि त अहिले होइन हाले भइहाल्यो नि जेल हाले त सके त जेल हाले भइहाल्यो कुन कानुनको आधारमा जेल हाल्ने कुन अपराध गरेको छ र हाल्ने होइन राम्रो काम गर्दा गर्दै जेल हाल्ने भने त राम्रो कुरा हो नि अझ देशकै लागि राम्रो हो नि किनभने उहाँलाई जेल हुने सम्भावना छ कि छैन कसले हाल्ने जेल सम्भावना छैन कुनै पनि सम्भावना त्यो लेखेको भरमा एउटा स्ट्याटस लेखेको भरमा जेल हाल्ने कुनै पनि त्यो त कानुन सम्मतै हुँदै हुँदैन अनि तपाईँ चुनौती दिनुहुन्छ त्यसो पनि चुनौती हुने त्यो लेखेकै भरमा चाहिँ त्यो जेल हाल्ने कुरै हुँदैन तर उहाँले अब सबै फिल्म हल बन्द गर्छु भन्ने चाहिँ उहाँको जुन छ त्यो चाहिँ अलिकति मिल्दैन किन भन्दाखेरि त्यो चाहिँ मिल्दैन तर स्ट्याटस आफूले राखेकै भरमा उहाँले विरोध गरेकै भरमा नेपाल यस्तो हुनुपर्छ भनेकै भरमा नेपालको राष्ट्रियताको बारेमा बोलेकै भरमा कसैले कारवाही गर्छ भने त्यो त कारवाही त्यो त कानुनसम्म त हामी लड्न तर वकिल साहब जस्तो उहाँले चाहिँ नि अदालतले पनि केही लान्छना लाउनु भएको छ नि नेपाल सरकार लान्छना लाउनु भएको छ भारत परस्त भयो भने यस्तो अदालतलाई उहाँले त्यसरी भन्न मिल्दैन किनभने अदालत स्वतन्त्र हो अदालतले चाहिँ के छ भन्दाखेरि आफ्नो भर्डिक्ट राख्छ होइन अदालतको आदेशलाई त्यो जुन लान्छना लाउनु भएको छ त्यसको आधारमा चाहिँ उहाँलाई चाहिँ नै कैदको सजाय हुन्छ र उहाँको मेयर पद जाने सक्ने सम्भावना छ भनेर धेरै चाहिँ नै वकिल साहबहरू अधिवक्ताहरू उफ्रेको अवस्था छ के हो यो वास्तविकता ठ्याक्कै भन्नुहोस् त अब अब अहिलेसम्म तपाईँको के छ भने अदालतमा आएर उहाँलाई झिकाएको छैन अदालतमा उहाँले बयान गरेको छैन अदालतमा आएर कसरी प्रस्तुत हुनुहुन्छ होइन साँच्चै उहाँले चाहिँ अदालतको आदेशलाई नमानेको हो कि अदालतको के अदालतको विरुद्धमा उहाँले बोलेको हो कि भन्ने कुरा फिल्म त चलिरहेको छ आज बिहानबाट फिल्म चलेको छ फिल्म चल्यो भने सिद्धि हो नि फिल्म अब उहाँले नरोक्नु भएपछि सिद्धि हो त सबै फिल्म रोक्छु भनेको थिएँ अब रोकेनन् भने त सिद्धि हो त कुरो त केही स्ट्याटसको भरमा त उहाँलाई कारवाही गर्नु त मिल्दैन कुनै हालत मिल्दैन नेपाल कानुनले त्यो गर्दैन मिल्दैन कसरी मिल्छ अधिवक्ता हो नि कानुनको नौसिङ हुन्छ अरे होइन नि स्ट्याटस राखेको भरमा होइन उहाँले चाहिँ के छ भन्दा आफूले नेपालको राष्ट्रियताको बारेमा स्ट्याटस राखेको भरमा तपाईँहरूकै केही चाहिँ नि झुन्डहरू केही पाटा वरिष्ठ वकिलहरू जो चाहिँ कानुनका नौसिङ पढाइ हुन्छन् अधिवक्ताहरू
उहाँहरूले चाहिँ जेल हाल्छौँ हामी अब बालनको दिन गए भनेर भन्नुभएको छ नि. यहाँ चाहिँ भूमाफियाहरूको खुसियाली छ अरे, रातभरि चाहिँ दारू पार्टी भएको छ भन्ने कुराहरू सुनेका छौँ हामी. त्यो कुनै पनि हालतमा हुन सक्दैन. त्यो कुनै गइसकेपछि अब हामी मोज गर्न पाउँछौँ, अब हामी मस्ती गर्न पाउँछौँ, अब हामी सार्वजनिक जग्गा हटाउन पाउँछौँ भनेर उहाँहरू चाहिँ तातिनु भएको छ अरे, खुसियाली मनाउनु भएको छ अरे, दारू पार्टी खानु भएको छ अरे रातभरि. त्यो त्यो कुनै पनि हालतमा हुँदैन. कानुनसम्म चलेका छन्, राम्रो काम गरेर चलेका छन् होइन. त्यस कारण उनले गरेको कामहरूको बारेमा जनताहरूको हाई हाई छ, कानुनसम्मतै छ होइन. खालि के भन्दाखेरि सबै एउटा फिल्म हल चाहिँ बन्द गर्ने भन्ने कुरा उहाँले गर्नुहुन्न. अदालतको पनि आदेशलाई चाहिँ कार्यान्वयन पालना गर्नुपर्छ होइन. स्ट्याटस लेखेको भरमा उहाँलाई चाहिँ उहाँको जागिरी चट गर्छु भनेर कसैले पनि बोल्न मिल्दैन. त्यो बोल्न पनि मिल्दैन, कानुनले पनि दिँदैन. भनेपछि बालन के यहाँका चाहिँ प्रधानमन्त्री राष्ट्रपतिभन्दा शक्तिशाली हो त? 5 वर्ष कसैले हलाउन सक्दैन बालनलाई? त्यसो पनि होइन, राम्रो काम गर्ने मान्छेले कसले हलाउँछ त? राम्रो काम गरेर गयो भने भोलि जनताले विश्वास गरेपछि त माहौल आफ्नै जनताको पक्षमा आउने हो नि त. त्यस कारण जनताले त भोलि जसले काम गर्छ उसलाई नै छान्ने हो नि त. त्यो बजारमा हल्ला छ, तपाईँले उहाँको तर्फबाट चाहिँ नि जति पनि अब मुद्दाहरू लड्नु पर्ने तपाईँ लड्दै हुनुहुन्छ भन्ने हल्ला छ. ठ्याक्कै भन्नु, लडिहाल्छु म त, लड्छु, तयार छु, एकदम तयार छु. किन भन्दाखेरि उहाँको सपोर्टको लागि मैले चुनाव अगाडिदेखि नै एउटा स्वतन्त्र हुनुपर्छ, स्वतन्त्रलाई बचाउने अभियान मेरै हो. त्यस कारण स्वतन्त्रमा काहीँ माथि आँच आयो भने त्यसमा म लड्न तयार छु, एकदम तयार छु. एकदम निष्पक्ष रूपमा, निशुल्क रूपमा लडिदिन्छु. निशुल्क रूपमा किन हो त? तपाईँले बाँच्नु पऱ्यो नि, खानु पऱ्यो नि. मैले चाहिँ के भने, मैले स्वतन्त्रको लागि मेरो आफ्नो लडाइँ भनेको स्वतन्त्रको लागि हो. राष्ट्र स्वतन्त्र, नागरिक स्वतन्त्र होइन, यो हाम्रो विचार स्वतन्त्र हुनु पऱ्यो र हाम्रो सबै काम कुराहरू पारदर्शी. अनि किन डराउने? डराउने कुरै छैन, केही डराउने कुरै छैन. के डराउनु? त्यस्तो किन डराउनु? छातीमा हात राखेर भन्छु म, केही डराउनु पर्ने अवस्थै छैन. कानुनसम्म चलिरहेछ बालन, कसले चाहिँ के त्यो विरोध गर्न त उहाँहरूले नि पाउँछ. बालनलाई जेल हाल्छौँ, अब यिनको जागिर खान्छौँ भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ? त्यो कानुनसम्मत बनाइ होइन, त्यो कसैले चाहिँ त्यो कसैलाई थर्काएको हो, धम्की दिएको हो. त्यो धम्कीको भरमा बालन चाहिँ टेर्छ. होइन, चुनौती दिन्छु उहाँलाई, हालेर देखाउनु न बालनलाई. त जेल मात्रै होइन, एउटा कारवाही चाहिँ के छ भन्दाखेरि ल्याएर देखाउनु. कानुनसम्मत तरिकाले हिँडेर मान्छेलाई कुन चाहिँ कारवाही ल्याउने? अदालतमा भोलि उहाँले अदालतको सम्मान गर्छु भन्ने हाल्नुहुन्छ होइन. अदालतको जस्तो अस्ति टुकुजाको उसमा पनि अदालतको सम्मानै गरेको छ, सम्मान नगरेको छैन. तर आफ्नो विचार राख्दा राख्दै अदालतले यो विचार नराख भन्छ भने उसले चाहिँ के छ भने फर्किन्छ फेरि. त्यस कारण के छ भन्दा एउटा स्ट्याटस राखिसकेको, त्यो स्ट्याटसको आधारमा चाहिँ म सबै हलहरू बन्द गर्छु भनेर हिँडे मान्छेलाई हल चाहिँ बन्द नगरे भनेर अदालतले भन्दाखेरि त्यसलाई म हल बन्द गर्दिनँ, अब म हल सञ्चालन गर्न दिन्छु, म चाहिँ राष्ट्रियताको पक्ष मात्रै बोल्छु भनेर हिँड्दाखेरि के फरक पर्छ? केही फरक पर्दैन. बिराएका छैनन्, गल्ती गरेका छैन, केही पनि बिराएको छैन. कानुनसम्म छ, केही बिराएको छैन, केही बिराएको छैन. पक्का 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 दैजुरी कुरा त गर्नु भएको छैन, एकदम छैन. उहाँ अदालतमा जानुपर्छ, अदालतले उहाँलाई सहयोग गर्छ, अदालतलाई पनि उहाँले सहयोग गर्नुपर्छ. उहाँ पनि देशको लागि हो, अदालतको लागि हो, यो अदालत हाम्रै हो. त्यस कारण यो देश हाम्रै हो, यो महानगर हाम्रै हो. त्यस कारण सबै राम्रो बनाउन सबैले के छ भन्दा एक आपसमा के छ भन्दा सहयोग हुनुपर्छ. तर मैले भने नि यहाँनिर भूमाफियाहरूको दलालहरूको यहाँ चाहिँ खुसियाली छ भन्ने कुरा, दारूपाती छ भन्ने कुरा सुनेको छु मैले. उहाँ अब जाने जागिर चोइट हुने भयो, हामीले फेरि मस्त गर्न पाउने भयौँ, हामी फेरि रजाई गर्ने पाउने भयौँ भनेर सेल हुए मचाइरहेको. त्यो त सम्भवै छैन. 5 वर्ष त कसैले हल्लाउन सक्दैन. 5 वर्षपछि पनि अर्को के, अर्को 5 वर्ष पनि जान सक्छ. त्यस कारण अहिले कसैले कसम खाएर, कसैले सक्दैन. कानुनको कसम खाएर भन्छु, कसैले सक्दैन. कानुनसम्मत तरिकाले जानुपर्छ, कसैले पनि केही गर्दैन. भनेपछि राजधानीको राजा हो त 5 वर्षको लागि बालेन्स? होइन, कानुनको पालना गर्ने मान्छे आफै राजा भइहाल्छ. कानुन जसले फलो गर्छ त्यो आफै राजा हो. किन कानुनको फलो गर्दैन भने त त्यसलाई त कसले मान्छ? त्यस कारण कानुन जसले फलो गर्छ त्यो आफै राजा हुन्छ. उहाँले कानुनको उल्लङ्घन गर्यो भन्ने आरोप छ? छैन छैन, त्यो कानुनको उल्लङ्घन उहाँले अदालतमा गएर बोल्नु पऱ्यो नि. म अदालतको निर्णय मान्दिनँ भनेर त अदालतमा गएर बोल्नुपर्छ नि. उहाँ त अदालतमा बोलेको छैन नि. अब कसैले भनिदिँदैमा हुँदैन नि त. जिम्मेवार व्यक्ति हो नि उहाँ पनि, जिम्मेवार हो.
होइन जिम्मेवार हो अनि उहाँले गरेको कामहरु राम्रो छ कि छैन त्यो एकदम राम्रो हो तपाई आफै कुटो कोदालो बोकेर दुस्नु भएर हैन 100% तपाई आफै पानी पानी पसिना असिम पसिम भएर धुलो ढ्याङ्ग्रो भएर कुदिराख्नु भएको छ उहाँले गरेको 100% उहाँले समर्थन गर्नुभएको छ एकदम 100% तपाईले सहयोग गर्नुभएको छ केही कुराहरु कमजोरी भए पनि 100% चाहिँ के छ भन्दाखेरि उहाँको कामहरु राम्रो छन् तपाईको घर वरिपरि तपाईको एरियामा करिब 30 32 रुपैयाँ जग्गा त सरकारी कर्म गर्नु भइसकेछ उहाँले त्यसकारण महानगरको जुन काम छ अहिलेको टिमको जुन काम छ जुन यसलाई 5 वर्षसम्म यही रफ्तारमा जान्छ कसैले हल्लाउनु पर्दैन सेकेन्डको महत्त्व बुझेर सेकेन्डमा आफ्नो काम अगाडि बढाए हुन्छ कसैको कुरा सुन्नु पर्दैन दायाँ बायाँ कसैको धम्की सुन्नु पर्दैन आफ्नो काममा निर्दिष्ट भएर लागि हुन्छ हामी सपोर्टमा छौँ जनताहरू सपोर्टमा छौँ कानुन व्यवस्था सपोर्टमा छ यसमा कुनै पनि उहाँले चाहिँ के छ भन्दा दुविधा लिनै पर्दैन केही कुरा सल्लाह लिनु पर्दैन हामीसँग सल्लाह लिनुहोस् हामी सल्लाह दिएर जाउँला होइन आज जनता चिन्तामा हुनुहुन्छ उहाँको जागिर जाला पो कि कतै जाँदैन यो देश त सतीले सरायो राम्रो काम गर्नेहरूलाई यिनले खुट्टा तान्छन् यिनले चाहिँ नि सकाउँछन् भन्ने कुराहरू छ यहाँनिर राजा वीरेन्द्र मदन भण्डारी लगायत धेरै हाम्रो चाहिँ त्यस्ता खालका जुन प्रकारका ऐतिहासिक पात्रहरू छन् घटनाहरू छन् त्यो विषयवस्तुमा चाहिँ नि जनताहरू एकदमै चिन्तित हुनुहुन्छ कतै बालन शाहलाई पनि खुट्टा तान्ने हो कि लडाउने हो कि पछार्ने हो कि मैले देख्छु जबसम्म बालन शाहले आफूले काम गरिराख्छन् उनले आफैले काम म छोड्छु भने त कसैले केही भन्न सक्दैन तर उनले काम गरिराखेको अवस्थामा कसैले पनि हटाउन सक्दैन यो एकदम निश्चिन्त हो कानुन सम्मत छ कानुन सम्मत तरिकाले आएको त्यस कारण संविधान र कानुनले उनलाई हरेक उसमा सपोर्ट गर्छ र केही कुराहरू कानुन विपरीत आयो भने त्यसलाई उहाँले कानुनलाई चाहिँ फेरि फलो गरिरहेको अवस्था छ टुपिजाकै कुरा अपेलनाको कुरामा पनि उहाँले फलो गर्नुभयो होइन त्यस कारण अहिले पनि यो कुराहरू अदालतको आदेशलाई उहाँले मान्नुहुन्छ कुन हदसम्म के छ भन्दा अदालतको आदेशलाई चाहिँ के छ भन्दाखेरि फलो गर्दै जाने र आफ्नो राष्ट्रियताको कुराहरू अगाडि बढाउँदै जाने भन्ने कुरा उहाँले सोच्नुपर्छ भनेपछि अदालतभन्दा माथि बालेन होइन सबैले कानुन सम्मान गरेको खण्डमा कसैले बालेनलाई हल्लाउन सक्दैन हटाउन कानुन र सबैको आधार भनेको कानुन र अदालत हो होइन कानुन र अदालतभन्दा बाहिर कोही पनि जान सक्दैन त्यसकारण उहाँ कानुन सम्मत तरिकाले अदालतको आदेशलाई मानेर जानु पर्छ त्यसमा त जे पनि हुन्छ नि तपाईँलाई एउटा नजिर बताइदिउँ म भन्नुहोस् न तिनटै देशका चाहिँ नि अदालतहरूले कैद सजाय तोकिएको सर्वस्व सहित तोकिएका रेशम चौधरी आज खुल्ला आकाशमा हिँडिरहेका छन् त खोइ त त्यो अदालतलाई के छ भन्दा अदालतको आदेशलाई अदालतले गरेको अन्तिम फैसलालाई जुन जेन मुद्दाका फौजदारी मुद्दाका जुन किसिमले अपराधीहरूलाई बाहिर त्यसरी चाहिँ खुल्ला खुल्ला छोड्ने अनि बालीले एउटा लेखे भरमा जेल हाल्छौँ भन्ने त्यो मिल्छ त्यो के भने सरकारले के हो यसको वास्तविकता सरकारले चाहिँ कानुनलाई तपाईँलाई कानुनका पाटाहरू थाहा छैन बाटाहरू होइन एकदम हो त्यो के भन्दाखेरि राज्यले न्यायालयले गरेका कुराहरू राज्यले चाहिँ अब के भन्छ सम्मान गर्नुपर्नेमा राज्यले नै अदालत उल्लङ्घन गरेको छ अदालतको अपेलना त राज्यले राज्यले सरकारले नै पटक पटक अपेलना गरेको अवस्था छ त्यस कारण बालेनजीलाई दोष लाउनु पर्दैन कि सरकारले पटक पटक चाहिँ सर्वोच्च अदालतबाट सम्मानित अदालतबाट दिएका आदेशहरूको अपेलना गरेको अवस्था छ त्यस कारण के छ भन्दाखेरि बढी अवहेलना गर्ने व्यक्तिले चाहिँ के छ भन्दा कसैले एउटा काम गरिराखेको र सानो एउटा कुरोमा चाहिँ अवहेलना भयो भनेर कुरा उठाउँछ त्यस कारण जो चोर उसैको ठुलो स्वर भइरहेछ त्यति हो भनेपछि बालनले त्यसरी अवहेलना गरेको ठहरिने भने त पहिला त प्रचण्डज्यूलाई चाहिँ गर्नु पऱ्यो नि त सरकारलाई ठहरिनु पऱ्यो प्रचण्डलाई छोड्नु पऱ्यो नेतृत्वलाई ठहरिनु पऱ्यो होइन किनभने धेरै कुराहरूमा चाहिँ अवहेलना भएका छन् पहिला त्यतातिर पनि जानु पऱ्यो तर अहिलेको अवस्थामा कानुनसम्म चलिरहेको र अदालतको आदेशलाई अहिलेसम्म चाहिँ के छ भन्दाखेरि सिरोधारै गरेरै गइरहेछ त्यस कारण केही पनि हुँदैन मलाई थ्याङ्क यू सो मच धन्यवाद धन्यवाद